आदरणीय दर्शकबिन सादर नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। कार्यक्रम हो द न्यूज रिभ्यू। हर कुनै न्यूज प्रसङ्गमाथि बहुकोणीय चिरफार र सन्तुलित विश्लेषण पस्कने न्यूज नेपालको प्रयास हो द न्यूज रिभ्यू। न्यूज रिभ्यूको यो प्रस्तुतिमा हामी कोभिड-19 सँग केन्द्रित सामग्रीका साथ उपस्थित भएका छौँ। म राजेश शर्मा। दर्शकबिन एक वर्षभन्दा बढी समय भइसकेको छ। नेपाल मात्र होइन, सिङ्गो विश्व नै कोभिड-19 को कहरबाट प्रताडित छ। सन् 2019 को अन्त्यतिर चीनको एक शहर वुहानबाट सुरु भएको भनिएको कोरोनाको कहरले संसारभर लाखौंको ज्यान लिइसकेको छ। कोरोना कहरले एकैपटक संसारको साटो लियो। संसार एकैपटक लकडाउनमा पर्यो। जनजीवन ठप्प भयो। यो कोरोना कहरको पछिल्लो विश्वव्यापी लहर र नेपालको पछिल्लो अवस्थाको तथ्यपूर्ण र यथार्थ सूचना तथा समाचारहरूको सटीक चित्रण गर्छौं हामी कोभिड-19 विशेष द न्यूज रिभ्यूमा। हामी कोभिड-19 को पछिल्लो अवस्थाका बीच तपाईँ हामीले पालना गर्नुपर्ने स्वास्थ्य मापदण्ड, सरकारले गरेका काम र गर्नुपर्ने काम लगायतका विषयहरूमा पनि तथ्यपूर्ण र सन्तुलित चिरफार र विश्लेषण गर्नेछौँ। सन् 2019 मा आयो। मानव जातिको साझा दुश्मन बनेर फैलियो संसारैभरि हावासरी। चुडिरहेछ मानव जीवन पल पल, घुमी घुमी विश्वभरि। कोभिड-19 को कहर न रोकिन्छ खोपले, न छेकिन्छ थन्जनको बलले। उच्च सुरक्षा सावधानी र स्वास्थ्य मापदण्डको पूर्ण पालना, कोरोना कहर भगाउने साझा मन्त्रणा। आउनुहोस् सबै मिली स्वास्थ्य मापदण्ड पालना गरी कोभिड-19 कहरको सामना गरौं। कोभिड-19 विशेष सामग्रीका साथ। कोरोना भाइरसको उत्पत्तिको एक वर्ष बढी भइसक्दा पनि यसको सम्बन्धमा थप अनुसन्धान आवश्यक रहेको WHO ले बताउँदै आएको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसको उत्पत्तिको विषयमा थप अनुसन्धान आवश्यक रहेको बताएको छ। संगठनका प्रमुख टेड्रस अधानोम गब्रिएल भाइरस चिनिया ल्याबबाट लिक भएको एकदमै कम सम्भावना रहेको भन्दै थप अनुसन्धानमा जोड दिएको छ। अमेरिका र युरोपियन मुलुकले चीनले संगठनलाई पर्याप्त सूचना उपलब्ध नगराएको आरोप पनि लगाएका छन्। भाइरसको सम्बन्धमा रहेका सबै खालका हाइपोथेसिसको अध्ययन भइरहेको संगठनले बताएको छ। कोभिड-19 रोक्न अहिले नेपालले दोस्रो चरणको खोप भित्राउन व्यस्त छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित चीन सरकारद्वारा नेपाल सरकारलाई अनुदान स्वरूप प्रदान गरिएको कोभिड-19 विरुद्धको खोप हस्तान्तरण कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले चीनले सहयोग गर्नुले दुई देश बीचको गहिरो मैत्री सम्बन्ध थप प्रगाढ बनेको बताउनु भएको हो। चीन सरकारद्वारा प्राप्त सहयोगले कोभिड-19 महामारीको विरुद्ध प्रभावकारी ढङ्गले अगाडि बढ्नको निम्ति महत्त्वपूर्ण हुने पनि बताउनु भयो। कोभिड-19 महामारीका विरुद्धको आफ्नो लडाइँ, त्यसलाई सफलतापूर्वक अगाडि लानका लागि अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि यो एउटा महत्त्वपूर्ण सहयोगको रूपमा रहनेछ। र अर्कोतिर यसले नेपाल र चीनका बीचको गहिरो मैत्री सम्बन्धलाई उजागर गरेको छ र एक कदम अगाडि बढाएको छ। यसले अझ थप बल पुर्याएको छ। यस अवसरमा on behalf of the government of Nepal and my own, I would like to extend our heartfelt thanks to the government and people of China for the donation of this
800,000 doses of vaccines today, which is just inevitable. चीनको सफलताका लागि चीनले अपनाएका कोभिड-19 लाई कन्ट्रोल गर्न र त्यसलाई नियन्त्रण गर्न र फैलिन नदिएर त्यसलाई पराजित गर्ने सन्दर्भमा लिएका नीति र चालेका कदमहरूको म प्रशंसा गर्न चाहन्छु। I am telling that I would like to appreciate the steps and works taken by and done by the government of China to fight against the COVID-19 pandemic. The success of the policies which China adopted to fight against COVID-19 is a lesson for other countries also. Because the COVID-19 appeared for the first time in China, and the efforts made by China are also exemplary in this regard. I am telling that it is appreciable. चीनले कोभिड-19 विरुद्धको 8 लाख डोज खोप नेपाल सरकारलाई अनुदान स्वरूप उपलब्ध गराइएको हो। नेपालका लागि चिनिया राजदूत हु याङछेले बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई खोप हस्तान्तरण गर्नुभएको हो। प्रधानमन्त्री ओलीले अनुदानको अलावा खोप खरिद गर्ने व्यवस्था मिलाउँदै गरिएको बताउनुभयो। उहाँले भारत र चीन दुवै देशबाट ल्याइएको खोपहरू प्रभावकारी रहेको पनि बताउनुभयो। खरिदको चाँजो पनि मिलाइरहेका छौँ र यो 8 लाख डोज भ्याक्सिनले हाम्रो भ्याक्सिनको सिलसिलालाई पनि हामी अगाडि बढाउँछौँ। यसो गरिरहँदा हामीले स्वाभाविक रूपमा यो भ्याक्सिन लगाउने र यसको डोज लगाउने र अरू भ्याक्सिनहरू जहाँबाट आएको छ त्यसको डोजको सिलसिला मिक्सअप नगरेर त्यसै डोजको सिलसिलामा त्यही भ्याक्सिनको सिलसिलामा अगाडि लानुपर्ने हुन्छ। यो भ्याक्सिन पहिलो खोप लगाउनेले दोस्रो पनि उसले यही गर्नुपर्छ र इन्डियाबाट प्राप्त भएको पहिलो डोज लगाउनेले फेरि दोस्रो त्यही लगाउनुपर्ने हुन्छ। त्यसै गरी हामीले त्यो डोजहरूलाई पनि छुट्याएका हुन्छ। दुईटै भ्याक्सिनहरू प्रभावकारी छन्। त्यसकारण यस अवसरमा कतिपय मान्छेहरूले अन्यल सृजना गर्न सक्दछ। त्यो अन्यलबाट हामीले देशवासीहरूलाई स्पष्ट पार्नुपर्छ कि त्यो अन्यल नहोस् कि कुन भ्याक्सिन प्रभावकारी छ कुन छैन भन्ने त्यस्तो होइन। दुईटै भ्याक्सिन्स प्रभावकारी छ र त्यसको आफ्नै डोज डक्टरको सुझाव अनुसार डक्टरले भनेअनुसार हामीले गर्नुपर्छ। त्यसमा कुनै प्रकारको हिचकिचाहट हुनुपर्ने अन्यलमा पर्नुपर्ने आवश्यकता छैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। कोभिड-19 महामारीलाई पराजित गर्न चीनले दिएको नीति र कदमको प्रशंसा गर्दै नेपाल र चीनको नीति सम्मान रहेको समेत बताउनुभयो। कार्यक्रममा चिनिया राजदूत याङछेले कोभिड-19 को विरुद्ध लड्नका लागि नेपालको साथमा चीन सधैँ रहेको बताउनुभयो। विगतमा पनि नेपाललाई चीन सरकारको सहयोग रहेको र कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि पनि सहयोग रहने स्पष्ट पार्नुभयो। सन् 2019 मा आयो मानव जातिको साझा दुश्मन बनेर फैलियो संसारैभरि हावासरी जोडिरहेछ मानव जीवन पल पल घुमी घुमी विश्वभरि। कोभिड-19 को कहर न रोकिन्छ खोपले न छेकिन्छ भञ्जनको बलले। उच्च सुरक्षा सावधानी र स्वास्थ्य मापदण्डको पूर्ण पालना कोरोना कहर भगाउने साझा मन्त्रणा। आउनुहोस् सबै मिली स्वास्थ्य मापदण्ड पालना गरी कोभिड-19 कहरको सामना गरौँ। कोभिड-19 विशेष सामग्रीका साथ
हो दर्शकबिन, दुःखमा साथ दिने छिमेकीको गुण बिर्सिन सक्नुकै हुन्छ। चीनले कोभिड-19 विरुद्धको खोपमा नेपाललाई यसपटक पनि ठूलो छातीका साथ सघाएको छ। यो हामी सबैका लागि उत्तरी छिमेकी चीनको ठूलो गुण हो। मानवीय हिसाबले यो उच्च प्रशंसनीय कार्य हो। दुई असल छिमेकीका रूपमा पनि नेपालका लागि यो सबैभन्दा असल सम्बन्धको सेतु हो। कोभिड-19 विशेष दर न्युज रिभ्यूमा अब पनि फेरि खोप सहयोगकै सन्दर्भ, नेपाली सेनालाई भारतीय सेनाले कोभिड खोप हस्तान्तरण गरेको यो रिपोर्ट। नेपाली सेनालाई भारतीय सेनाले सहयोग स्वरूप प्रदान गरिएको 1 लाख डोज कोभिड-19 विरुद्धको खोप उपलब्ध गराएको छ। सैनिक मुख्यालय जङ्गी अड्डामा मङ्गलबार आयोजित कार्यक्रममा प्रधान सेनापति पूर्णचन्द्र थापालाई नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वाट्राले उक्त खोप हस्तान्तरण गर्नुभएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। भारतीय स्थल सेनाध्यक्ष जनरल MM नरवनेले प्रधान सेनापति थापालाई भर्चुअल माध्यमबाट खोप ग्रहण गर्न अनुरोध गरेपछि उक्त खोप हस्तान्तरण गरिएको हो। हस्तान्तरण समारोहमा जनरल नरवनेले मित्र राष्ट्रलाई महामारीको समयमा सक्दो सहयोग गर्ने भारतीय सरकारको नीति अनुसार घनिष्ठ सम्बन्ध रहेको नेपाली सेनालाई खोप सहयोग गर्न पाउँदा अत्यन्तै खुसी लागेको बताएका थिए। प्रत्युत्तरमा प्रधान सेनापति थापाले सहयोगका लागि भारतीय सेनाका सकल दर्जालाई धन्यवाद ज्ञापन गर्दै नेपाली सेनाका सकल दर्जा एवं प्राथमिकताका आधारमा हित कार्यकारी लाभदायी हुने विचार व्यक्त गरेका थिए। महामारी विरुद्धको लडाईँमा नेपाली सेना अझ बढी प्रभावकारी स्वरूपमा जनताको सेवामा लाग्न समक्ष हुने बताउँदै थापाले यस कार्यबाट दुई देशका सेनाबीचको सम्बन्ध अझ बढी प्रगाढ भएको भावना व्यक्त गरे। सन् 2019 मा आयो, मानव जातिको साझा दुश्मन बनेर फैलियो संसारैभरि हावासरी, चुडिरहेछ मानव जीवन पल पल, घुमी घुमी विश्वभरि। कोभिड-19 को कहर न रोकिन्छ खोपले, न छेकिन्छ धन्जनको बलले। उच्च सुरक्षा सावधानी र स्वास्थ्य मापदण्डको पूर्ण पालना, कोरोना कहर भगाउने साझा मन्त्रणा। आउनुहोस् सबै मिली स्वास्थ्य मापदण्ड पालना गरी कोभिड-19 कहरको सामना गरौँ। कोभिड-19 विशेष सामग्रीका साथ हो दर्शकबिन, नेपाललाई गाह्रो साह्रो पर्दा तथा साथ सहयोग दिने दक्षिण छिमेकी भारत र त्यहाँको सेनाले नेपाली सेनालाई कोभिड खोप उपलब्ध गराएको प्रसङ्ग हेरिहाल्नुभयो। एकअर्काको बीच इतिहासदेखि नै सुमधुर सम्बन्ध राख्दै आएको नेपाल र भारतका सेनाबीच कोरोना महामारी रोकथामका लागि पनि यसरी सहयोग आदान प्रदान हुनु निश्चय नै सुखद कुरो हो। झन् नेपालले आफ्नै खोप बनाउन नसक्ने भएकाले अरूको सहायताको भर पर्नुपर्ने बेलामा प्राप्त यो खोप सहायता भोकालाई खीर जस्तै भएको छ। यसका लागि भारतीय सेनालाई साधुवाद भन्नै पर्छ। सन् 2019 मा आयो, मानव जातिको साझा दुश्मन बनेर फैलियो संसारैभरि हावासरी, चुडिरहेछ मानव जीवन पल पल, घुमी घुमी विश्वभरि। कोभिड-19 को कहर न रोकिन्छ खोपले, न छेकिन्छ धन्जनको बलले। उच्च सुरक्षा सावधानी र स्वास्थ्य मापदण्डको पूर्ण पालना, कोरोना कहर भगाउने साझा मन्त्रणा। आउनुहोस् सबै मिली स्वास्थ्य मापदण्ड पालना गरी कोभिड-19 कहरको सामना गरौँ। कोभिड-19 विशेष सामग्रीका साथ दर्शकबिन, यति बेला खोप र खोप सम्बन्धी विभिन्न भ्रमात्मक समाचारहरू मानिसमा व्याप्त छन् र यसैलाई हामी चिन्ने प्रयास गर्दैछौँ एउटा सानो प्रस्तुतिबाट। 1. लकडाउन बारे। लकडाउन छिट्टै हुन्छ भन्ने हल्ला चलिरहेको छ। यो सही होइन। सरकारले स्पष्ट गरेको छ कि लकडाउन अहिले हुँदैन। संक्रमण बढ्यो भने बढेको ठाउँमा मात्र लकडाउन हुन सक्छ। पहिले जस्तो लामो र देशव्यापी लकडाउन हुँदैन। हामीले जनस्वास्थ्यका मापदण्ड अवलम्बन गर्यौं भने लकडाउन गर्ने परिस्थिति नै आउँदैन। 2. खोप बारे। यही सोमबार चीनबाट 8 लाख डोज खोप आउँदैछ। यसले करिब 4 लाख जोखिम वर्गलाई खोप पुग्दछ। भारतले अप्रिलमा 10 लाख डोज नेपालले किनेको बाँकी दिने बताएको स्वास्थ्य मन्त्रालयका अधिकारीले बताएका छन्। यो खोपका कारण पहिलो खोप लगाएका व्यक्तिलाई दोस्रो मात्रा पुग्दछ। 3. दोस्रो मात्रा बारे।
दोस्रो मात्रा खोप जुन कम्पनीको लगाएको हो त्यही कम्पनीको लगाउनुपर्छ। कारणवश दोस्रो मात्रा खोप लगाउन नपाए पनि पहिलो खोपको प्रभावकारिता न्यूनतम 64.1% हुने एस्ट्राजेनेकाले बताएको छ। दोस्रो खोप लगाएपछि खोपको प्रभावकारिता 70.4% पुग्नेछ। बेलायतमा खोप समितिले गरेको पछिल्लो अनुसन्धान अनुसार 9 देखि 12 हप्तामा दोस्रो मात्रा खोप लगाएमा यसले संक्रमणबाट हुने गम्भीर अवस्थामा 70%ले कमी ल्याउँदछ। 4. खोप लगाएका व्यक्तिलाई कोरोना सर्छ कि सर्दैन? खोप लगाएका व्यक्तिलाई कोरोना सर्न सक्छ। उक्त व्यक्तिले आफू क्यारियर बनेर अरूलाई संक्रमण सार्न पनि सक्दछ। फरक यति हो कि खोप लगाएका व्यक्तिको कोरोना गम्भीर हुँदैन। खोप लगाएका व्यक्तिको शरीरभित्र रहेको एन्टिबडीले कोरोना भाइरसलाई शरीरभित्रै नष्ट गर्दछ। खोप लगाएका व्यक्तिलाई कोरोना पोजिटिभ हुन सक्छ। यो बुझ्नु र बुझाउनु जरुरी छ। 5. दोस्रो लहरको क्षति अनुमान। दोस्रो लहर नेपालमा आयो भने पहिलो जस्तो क्षति हुँदैन। त्यो बेला हामीसँग साधन, मास्क, सेनिटाइजर, पिपिई, रेमडेसिभिर लगायतका औषधिको अभाव थियो। अहिले स्वास्थ्यकर्मी अनुभवी भएका छन्। आम नागरिकलाई कोरोना संक्रमण हुँदैमा मृत्यु हुँदैन भन्ने प्रमाण यत्रतत्र प्राप्त भएको छ। खोपले खराब असर गर्दैन भन्ने अनुभव प्रत्यक्ष छ। मास्क लगाए जनस्वास्थ्यका मापदण्डले संक्रमण रोकथाम गर्छ भन्ने अटाइ छ। खोप आइरहनेछ, तसर्थ क्षति निकै कम हुन्छ। महामारी तथा प्राकृतिक विपदाका बेला सरकारले जारी गरेका निर्देशन पालन गर्नु आम नागरिकको कर्तव्य हो भने जनताको जनधनको सुरक्षा गर्नु राज्यको दायित्व हो। कर्तव्य र दायित्व सबैले पालना गरे अप्रिय अवस्था उत्पन्न हुन सक्दैन। सन् 2019मा आयो, मानव जातिको साझा दुश्मन बनेर फैलियो संसारैभरि हावासरी। जुडिरहेछ मानव जीवन पल पल, घुमी घुमी विश्वभरि। कोभिड-19 को कहर न रोकिन्छ खोपले, न छेकिन्छ भञ्जनको बलले। उच्च सुरक्षा सावधानी र स्वास्थ्य मापदण्डको पूर्ण पालना, कोरोना कहर भगाउने साझा मन्त्रणा। आउनुहोस् सबै मिली स्वास्थ्य मापदण्ड पालना गरी कोभिड-19 कहरको सामना गरौँ। कोभिड-19 विशेष सामग्रीका साथ। हस्त दर्शकबिन, राष्ट्रियताको पहिरेदारी जनताको पक्षमा खबरदारी गर्ने अभियान न्युज नेपाल टेलिभिजनमा न्युज रिभ्यूको कोभिड-19 को विशेष श्रृङ्खला यति नै। समसामयिक घटना प्रसङ्ग र सन्दर्भहरूको तथ्यपूर्ण विश्लेषण र सठिक टिप्पणी तथा स्थलगत रिपोर्टहरूका साथ हामी नयाँ सामग्री सहित अर्को अङ्कमा पुनः हाजिर हुने नै छौँ। अहिलेलाई सबै टिम सहित म प्रस्तुता राजेश शर्मालाई पनि आज्ञा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।